संघीय व्यवस्था अनुरूप विक्रमसम्म दुई हजार चौतरको स्थानीय तहको निर्वाचनले झण्डै दुई तिहाई बहुमतको नेकपाको सरकार म्याण्डेट गरेको थियो देशले खेप्दै आएको लामो समयको राजनीतिक अस्थिरता भ्रष्टाचार लगायतका व्यतिथिले निम्त्याउँदै आएको गञजागोलको स्थितिलाई व्यवस्थापन गर्दै स्थिर सरकारको अवधारणा अनुरूप दुई हजार बहत्तरको संविधान घोषणा भयो तर यसको कार्यान्वयनको पाटो भने निकै आएको छ फलस्वरूप अहिले पनि राजनीतिक संवैधानिक र न्यायालय संकटको अवस्थामा छ सा। राजनीति शास्त्री प्राध्यापक डाक्टर कृष्ण हाचेतु बताउँछन् नेपालको पाँच वर्षको संघीय अभ्यासको पद्धति इमान्दारितापूर्वक चल्न सकेन संघीय स्वरूपमा गएको पाँच वर्षमा इन्टर प्रोविन्स काउन्सिलको बैठक एक पटक मात्रै बस्यो जबकि यो हरेक छ महिनामा एक पटक गर्दा पनि कम्तीमा हालसम्म दसचोटि अनिवार्य बस्न पर्थ्यो सङ्घीयताको प्रारम्भिक चरणमा नै पर्याप्त बहस नै हुन नसकेको उनको भनाइ छ सङ्घीय नेपालको अभ्यासको पाँच वर्षमा यदि इमान्दारिता साथ सङ्घीय संरचना सङ्घीय पद्धति चलाउने हो भने इन्टर प्रोभिन्सियल काउन्सिल प्रधानमन्त्रीको अध्यक्षतामा चिफ मिनिस्टरको सदस्य भएको इन्टर प्रोभिन्सियल काउन्सिल कमसेकम हरेक छ महिनामा एकपटक बस्थ्यो होला भनेपछि पाँच वर्षमा हामीले दसवटा बैठक तर पाँच वर्षमा एउटा मात्र बैठक बस्यो हो किन प्रारम्भिक चरण भनेको प्रारम्भिक चरण हो त्यो एक प्रकारले सेप नलिएको त्यसलाई कस्तो सेप दिने भन्ने कुरा कसकोमा रहन्छ त भन्दाखेरि गुड इन्टेन्सनबाट भएको भए त मेरो एउटै के हो त भने अन्टर प्रदेश काउन्सिल दोस्रो सङ्घीयताको आर्थिक पक्ष यो प्राकृतिक स्रोत तथा वित्तीय कमिसन संवैधानिक आयोगको रूपमा राखेको छ त्यो गठन त चार वर्ष हुँदाखेरि गठन त भयो त्यो गठन भएको त्यो कमिसनले के पनि काम गरेको देखिँदैन हामीले चाहिँ के भन्दा कागजमा मात्र सीमित भयो संघीयता अनुरूपको राज्य संरचनाको बैठक र छलफलको विषय एकातर्फ रह्यो भने यससँगै सम्बन्धित रहने आर्थिक प्राकृतिक स्रोत लगायत वित्तीय पक्षको समेत राम्रोसँग अध्ययन एवं प्रतिवेदन निर्माण हुन नसक्दा यो नतिजामुखी बन्न सकेन गाउँपालिका वा नगरपालिकामा लक्षित वर्गका लागि छुट्याउनु पर्ने एक तिहाई बजेट वा कार्यक्रम पनि प्रभावहीन बनेको राजनीतिशास्त्री हाछेटूको भनाइ छ यस्तै एमाले र माओवादी मिलेर बनेको गठबन्धनको सरकार केन्द्रमा परिवर्तन भए यसको प्रभाव सबै प्रदेशमा पनि पर्यो फलस्वरूप सबै प्रदेशमा गठबन्धन सत्तामा र एमाले प्रमुख प्रतिपक्षी बन्यो देशमा विकेन्द्रीकरणको धारणामा संघीयता ल्याइए पनि केन्द्रीकृत अभ्यास हट्न सकेन केन्द्रीकृत पार्टी र एक प्रकारले चाहिँ नेतृत्व केन्द्रित पार्टीले मा संहिता फल्दैन फुल्दैन पाउड प्लोरिफिक हुँदैन भने कोसन चेन्ज भएको त केन्द्रमा चेन्ज भएपछि छवटै प्रदेशमा चिफ मिनिस्टर फेरि एकमा फेरियो तिनमा फेरियो चारमा फेरियो पाँचमा पनि फेरियो छमा सातमा फेरि एक र सात होइन सरी सात र दुईमा भनेपछि कति सेन्ट्र त्यो हाम्रो केन्द्रीय भनेपछि खड्गवलीले हामी चाहिँ पछाउँदैन भन्यो एउटा तितो अहिलेको एरियालिटीमा एकदम तितो छ धेरो कहाँ त्यो प्रदेश मन्त्री प्रदेश सरकारमा कुन मन्त्री बनाउने भनेर चाहिँ उसले गर्ने हो यो त पार्टीको नेताले गर्ने हो काठमाडौँको पार्टी अफिसले गर्ने हो भनेर जुन भनेको छ नि व्यवहारमा त त्यहीँ भइरहेको प्रदेशले स्थानीय सरकारले हुक नै गर्न सक्दैन कुक पनि गर्न सक्दैन मानौँ यो प्रदेश सरकार भनेको चाहिँ अहिलेको संविधानमा जोखर फाल्टो हुन्छ नि म व्यक्तिगत मेरो उदाहरण दिएर भन्छु कसै नछु पाँच वर्षमा न त म प्रदेश सरकारमा पुग्नु पर्या छ न प्रदेश सरकार मेरो ढोकामा आएको छ कुनै लेनदेनै छन् खालि यति मात्र थाहा छ प्रदेश सरकारको हेडक्वार्टर क्वार्टरमा दुई हजार चौतरमा चुनाव हुँदै गर्दा एउटा नारा खुबै लोकप्रिय थियो गाउँ गाउँमा सिंहदरबार नारासँगै नागरिक र समाजमा पनि जुन ऊर्जा र आशा थियो त्यो पनि यो पाँच वर्षमा निराशामा परिणत बन्यो आफ्नो गाउँठाउँ आफ्नै बलबुतामा बनाउने कसरत स्थानीय सरकारले गरे पनि यो उत्साहजनक बन्न सकेन संविधानले व्यवस्था गरे बमोजिमको अधिकार नदिएको गुनासो प्रदेश र स्थानीय सरकारका प्रतिनिधिले निरन्तर राख्दै आएका छन् त्यसो त पहिलो संविधान सभा असफल भई दोस्रो संविधान सभाबाट मात्रै जारी भएको देशको संविधानको संशोधनको विषय पनि अझै उठ्ने गरेको छ तर तत्कालीन ओली सरकारले विघटन गरेर गठबन्धनको सरकारले पुनर्स्थापना गरेको संसद सुचारू हुन नसक्नु अर्को दुःख पाटो बन्यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएपछि आम निर्वाचनबाट स्थापना भएको प्रदेश सरकारले आज चार वर्ष पुरा गरेर पाँच वर्षमा प्रवेश गरेको छ के प्रदेश सरकारले संविधानको भावना र मर्म बमोजिम आफूलाई क्रियाशील बनाउन सकेको छ के जनताको विकास चाहना र समृद्धिको सपनालाई साकार पार्ने दिशामा आफूलाई हिँडाएको छ के सङ्घीयताको जग मजबुत बनाउन प्रदेश सरकारको भूमिका सशक्त देखिएको छ प्रदेशको चुनावमा यहाँका राजनीतिक दल तथा उम्मेदवारहरूले जनता समक्ष गरेको प्रतिबद्धता पुरा गर्ने दिशामा आफूलाई हामीले अग्रसर बनाएका छौँ यस्ता प्रश्नहरूको वस्तुनिष्ठ समीक्षा आजको दिनको आवश्यकता हो मूलत जुन उद्देश्य अनुरूप देशमा संघीय प्रणालीमा आधारित संविधान जारी पछि स्थानीय तहको निर्वाचन र यसले चुनेको जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा संसद ओली सरकारबाट दुई दुई पटक विघटन भयो यही अवधिमा ऐतिहासिक रूपमा सर्वोच्च अदालतका न्यायाधीश नेपाल बार एसोसिएशन लगायतका कानून व्यवसायहरू निरन्तर सड़कमा उत्रिए अहिले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि दर्ता भएको महाअभियोगको प्रस्तावले दलहरूमा थप अन्यलता ल्याएको छ यसको प्रभाव आगामी चुनावसम्म पर्न सक्ने अर्को चिन्ता पैदा भएको छ यसर्थ संघीयताको यो पाँच वर्षको अभ्यास फलदायी रहन सकेन साथमा सपना थामी